नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म एलिना केसी र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। लुम्बिनी प्रदेशमा सत्ता गठबन्धनद्वारा स्थानीय चुनावमा तालमेल गरी अगाडि बढ्ने सहमति। निर्वाचनलाई मजबुत बनाउन प्रदेश स्तरीय चुनावी कार्यक्रम बनाउने निर्णय। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै पश्चिम नवलपरासीमा ग्यासको चरम अभावका बारेमा प्रशासनको अनुगमन। विक्रेता भन्छन् कम्पनीले नै पठाएको छैन। मध्य प्रदेशको सप्तरीमा टाइफाइड विरुद्धको खोप अभियान सुरु। जिल्लाका 1,80,000 भन्दा बढी बालबालिकालाई खोप दिइने लक्ष्य। र कपिलवस्तुको तिलोराखोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न 10 देशका विज्ञको सुझाव। सूचीकृतका लागि प्राविधिक सहयोग गर्ने विज्ञको प्रतिबद्धता। आजको प्रदेश समाचार सुरु गरौँ। लुम्बिनी प्रदेशमा 5 दलीय सत्ता गठबन्धनले स्थानीय चुनावमा तालमेल गर्ने निर्णय गरेको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशमा 5 दलीय सत्ता गठबन्धनलाई स्थानीय चुनावमा मजबुत बनाउने निर्णय भएको छ। सत्ता गठबन्धनको बसेको बैठकले निर्वाचनमा तालमेल गर्ने र गठबन्धनलाई मजबुत बनाउने निर्णय गरेको हो। गत बुधबार नेकपा एकीकृत समाजवादी बिनाको बैठक र सार्वजनिक विज्ञप्तिलाई विपक्षीले गठबन्धनमा खटपट भनेर समाचार सार्वजनिक गरेपछि बिहिबार पुनः बैठक बसेको हो। बैठकपछि सत्ता गठबन्धनका नेताहरूले गठबन्धनमा कुनै खटपट नरहेको र बुधबारको बैठकमा प्राविधिक कारणले मात्र नेकपा एकीकृत समाजवादी छुटेको बताएका थिए। नेकपा एकीकृत समाजवादीका लुम्बिनी प्रदेश अध्यक्ष मेटमणि चौधरीले पनि कम्युनिकेसन ग्याप हुँदा आफूहरू बुधबारको बैठकमा छुटेकाले बिहिबार साँझ पुनः बैठक बसेर तालमेल गरेर जाने निर्णय गरेको बताए। बैठकमा 5 वटै दलका नेताहरूले स्थानीय तहको निर्वाचनका लागि सबै जिल्लाको आफ्नो दलको मतको धरातलीय अवस्था चैत 26 सम्म तयार गरी गठबन्धनको संयन्त्रमा ल्याउने र 27 गते अर्को बैठक बस्ने निर्णय गरेको छ। चैत 27 गते बस्ने बैठकले प्रदेश स्तरीय चुनावी कार्ययोजना पारित गर्ने नेकपा माओवादी केन्द्र लुम्बिनीका अध्यक्ष सुदर्शन बरालले बताए। प्रदेशका 109 स्थानीय तहमै मत विश्लेषणका आधारमा सम्मानजनक रूपमा सिट बाँडफाँड गरी गठबन्धनलाई व्यावहारिक रूपमा मजबुत र बलियो बनाउने सहमति भएको नेकपा एकीकृत समाजवादी लुम्बिनीका अध्यक्ष चौधरीले बताए। बैठकमा माओवादी केन्द्रका लुम्बिनी इन्चार्ज चक्रपणी खनाल, मुख्यमन्त्री कुलप्रसाद केसी सहितको बैठकमा नेपाली कांग्रेस लुम्बिनीका सभापति अमर सिंह पुन मगर, नेकपा माओवादी केन्द्र लुम्बिनीका अध्यक्ष सुदर्शन बराल, नेकपा एकीकृत समाजवादी लुम्बिनीका अध्यक्ष मेटमणि चौधरी, जनता समाजवादी पार्टी लुम्बिनीका अध्यक्ष अशोक कुमार यादव, राष्ट्रिय जनमोर्चाका लुम्बिनी उपाध्यक्ष बद्रे आलम सहभागी भएका थिए। अब लागू पश्चिम नवलपरासीमा ग्यासको अभाव भएको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीमा ग्यासको अभाव देखिएको छ। कम्पनीले माग अनुसार ग्यास उपलब्ध नगराएका कारण ग्यासको अभाव भएको विक्रेताहरूले बताएका छन्। सहज रूपमा समयमा ग्यास नपाउँदा उपभोक्ताहरू समस्यामा परेका छन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा समेत बजारमा ग्यास अभाव भएपछि समस्या उत्पन्न भएको उपभोक्ताको गुनासो रहेको छ। ग्यासको साह्रै सर्टेज भयो। ग्यास खोज्न हिँडेको 10-12 दिन भयो, ग्यासै पाइएको छैन। अब ग्यासै नभएपछि हामीले कसरी घर चलाउने? दाउरा बाल्ने ठाउँ छैन, दाउरा पनि छैन। आगो बाल्न पनि दाउरा चाहियो, दाउरा पनि सर्टेज। अनि ग्यास नभएपछि कसरी खाना पकाएर घर चलाउने? त्यो अभाव छ। अब 40 वटा अर्डर गऱ्यो भने 10 वटा महिनामा 10 वटा 15 वटा पठाइरहेको छ कम्पनीले। अनि त्यो ग्यास धेरै अभाव छ। अब 4-5 वटा लानेलाई 1 घण्टा दिएर चाहिँ गरिएको छ। अहिले धेरै सर्टेज छ। ग्यासको अभाव भएको पनि जनगुनासो बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले बजार अनुगमन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालको नेतृत्वको टोलीले बजार अनुगमनलाई तीव्रता दिएको छ। अनुगमन टोलीले ग्यास डिपोका साथै खाद्य पसलहरूको समेत अनुगमन गरेको छ। अनुगमनका क्रममा व्यवसायीहरूले कम्पनीले नै माग अनुसारको ग्यास नपठाएको बताएका छन्।
त्यस्तै प्रशासनले गरेको अनुगमनको क्रममा बजारमा रहेका खाद्य सामग्रीहरूमा प्याकेजिङ नगरिएको, मूल्य सूची नराखिएको, करफिट नराखेको र म्याद समेत गुज्रिएका वस्तु भेटिएका थिए। अखाद्य वस्तु तथा अनुमति नलिई बिक्री गर्न राखिएका सुर्तीजन्य पदार्थहरू नष्ट गरिएको र आवश्यक निर्देशन दिएको अनुगमन टोलीले जनाएको छ। अनुगमनमा घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला प्रहरी कार्यालय, करदाता सेवा कार्यालय, उपभोक्ता हित संरक्षण मञ्च, नगरपालिका साथै पत्रकारहरूको समेत सहभागी रहेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा सप्तरीमा टाइफाइड विरुद्धको खोप अभियान सुरु गरिएको सम्बन्धी समाचार। सप्तरी लगायत प्रदेशका जिल्लाहरूमा टाइफाइड विरुद्धको खोप अभियान सुरु गरिएको छ। शुक्रबार सप्तरीका विद्यालयहरूबाट खोप कार्यक्रम सुरु गरिएको हो। मध्य प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहले खोप अभियानको सुरु गरेका हुन्। खोप अभियान कार्यक्रममा मन्त्री शाहले टाइफाइड रोग नियन्त्रणका लागि थालिएको अभियानमा सघाउन सबैलाई आग्रह गरे। 77 जिल्लामा आजैदेखि यो खोप कार्यक्रमको सुरुवात भइरहेछ। त्यसकारणले हामीले आफ्नो प्रदेशमा बालबच्चाको जीवन रक्षाको लागि यो खोप सबैलाई उपलब्ध होस्, सबैले लियोस्। जिल्लामा 2 चरणमा सञ्चालित हुने अभियान अन्तर्गत 1,80,147 जना बालबालिकालाई खोप दिने लक्ष्य राखिएको जिल्ला स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। त्यसका लागि जिल्लाका 18वटै स्थानीय तहमा तालिम प्राप्त 18 जना स्वास्थ्य शाखा प्रमुख, 159 जना स्वास्थ्य संस्था प्रमुख, 291 जना खोपकर्मी, 1078 जना स्वयंसेविका र 1125 जना शिक्षिका स्वयंसेविका गरी कुल 2671 जनशक्ति परिचालन हुने स्वास्थ्य कार्यालयले जनाएको छ। अबको पालोमा स्याङ्जा स्थित कालीगण्डकी नदीमा सशस्त्र प्रहरीले विपद व्यवस्थापन सम्बन्धी अभ्यास गरेको सम्बन्धी समाचार। सशस्त्र प्रहरी बल नेपालले स्याङ्जा स्थित कालीगण्डकी नदीमा विपद व्यवस्थापन सम्बन्धी अभ्यास गरेको छ। गण्डकी र लुम्बिनी प्रदेशको संगमस्थल रामनदी धाममा सशस्त्र प्रहरी बल 30 नम्बर गुल्मले बाढी पहिरोका जोखिममा उद्धार संरक्षण सम्बन्धी नमुना अभ्यास गरेको हो, जसमा पहिरो तथा बाढीमा परेकालाई कसरी उद्धार गर्ने भन्ने अभ्यास गरेको थियो। विपदको समयमा सुरक्षा निकायले निभाउने जिम्मेवारी र भूमिका निर्वाह गर्न अभ्यास गरेको हो। विपदमा परेकालाई कसरी छिटो भन्दा छिटो उद्धार गरी व्यवस्थापन गर्न सकिन्छ भनी सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना तत्पर रहेको प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले बताए। भोलिका दिनमा आउन सक्ने जुनसुकै विपदमा पनि हामी सबै सुरक्षा निकाय, जिल्ला विपद व्यवस्थापन समिति जो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुन्छ, सम्पूर्ण सुरक्षा निकाय, सम्पूर्ण जिल्ला स्थित पालिकाका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं अन्य सङ्घ संस्थाहरूबाट हामीले एकीकृत रूपमा चाहे जिल्लाको जुनसुकै स्थानमा चाहिँ विपद आइपरोस् त्यसलाई हामी तत्काल कसरी उद्धार गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ र तत्पश्चात हामीले राहत र पुनर्स्थापना कसरी गर्न सकिन्छ भन्ने विषयमा यस्ता कार्यक्रमहरूले हामीलाई चाहिँ एउटा उत्प्रेरणा दिनेछ, नलेज दिने। नमुना अभ्यासमा पहिरोमा पुरिएकालाई कसरी निकाल्ने, बाढीले बगाएकालाई कसरी छिटो भन्दा छिटो उद्धार गर्ने, घाइतेलाई हस्पिटल कसरी पुर्याउने, भिरमा अड्किएकोलाई कसरी निकाल्ने लगायतका अभ्यास गरिएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अब लागौ तराई मधेसमा चैती छठ पर्व अन्तर्गत आज उदाउँदो सूर्यलाई अर्घ दिई पर्व समापन भएको सम्बन्धी समाचारतर्फ।
तराई मधेसमा श्रद्धा र निष्ठापूर्वक मनाइने चैती छठ पर्व अन्तर्गत आज उदाउँदो सूर्यलाई अर्घ दिई पर्व समापन भएको छ। उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतालुले आफ्ना परिवारको सुख, शान्ति, समृद्धि र दीर्घायुको कामना गरेका छन्। सप्तरी सदरमुकाम राजविराज स्थित भगवती कल्टु, तुरुन्ती, पूर्णै लगायतका पोखरीमा बनाइएका छठ घाटमा व्रतालुले सूर्यलाई अर्घ दिएका थिए। उक्त पूजा घाटहरू श्रृङ्गारिएर छैठी मैयाका गीतले गुन्जिएका छन्। कतिपय व्रतालुहरूले बिहिबार बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिन घरबाट घिच्रिएर पूजा घाटसम्म पुगेका थिए। राजविराज 6 की गीता राउत र मुन्नी शाह बिहिबार घरबाट करिब 1 घण्टा दण्ड प्रणाम गर्दै छठ पूजाको घाटसम्म पुगेका थिए। सडकमा सुतेर हातले चिनो लगाउँदै गरिने धार्मिक कार्यलाई दण्ड प्रणाम भनिन्छ। राउत र शाहले छठी मैयासँग परिवारको सुख, शान्ति र समृद्धिका लागि कामना गर्दै दण्ड प्रणाम सहित पूजा घाट पुगेका हुन्। कार्तिक र चैत महिनामा छठ पर्व मनाइन्छ। कार्तिक छठ पर्वलाई मुख्य छठ पर्व मान्ने चलन रहे पनि केही वर्ष यता चैती छठको पनि रौनक बढेको छ। 4 दिवसीय चैती छठ पर्वको धार्मिक विधि मङ्गलबारबाटै सुरु भएको थियो, जस अन्तर्गत नहाइस खायो, दोस्रो दिन उपवास बसेर राति सखरमा पकाइएको खिर खाएर खर्ना र तेस्रो दिन उपवास बसेर साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने पूजा विधि सकिएको थियो। चौथो दिन आज शुक्रबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर चैती छठ पर्व समापन भएको छ। अन्तमा लुम्बिनी प्रदेशको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न विज्ञले सुझाव दिएको सम्बन्धी समाचार। नेपाल सहित 10 मुलुकका सम्पदा विज्ञले ऐतिहासिक तथा पुरातात्विक स्थल कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। 26 वर्ष अघि तिलौराकोटलाई विश्व सम्पदा स्थलमा सूचीकृत गर्ने प्रक्रिया सुरु भए पनि अहिलेसम्म प्रक्रियाले मूर्त रूप लिन सकेको छैन। एक रिपोर्ट। लुम्बिनीमा आयोजित 3 दिने अन्तर्राष्ट्रिय सम्पदा विज्ञहरू सहितको कार्यशाला गोष्ठीले 36 बुँदे घोषणा पत्र पारित गर्दै तिलौराकोटलाई अन्तर्राष्ट्रिय सम्पदाको मान्यता दिन निरन्तर लागि पर्ने प्रतिबद्धता जनाएका छन्। बृहत्तर लुम्बिनी क्षेत्रको सम्पदाको उत्खनन संरक्षण गर्दै प्राकृतिक रूपमा उत्कृष्ट आध्यात्मिक पर्यटकीय स्थल बनाउन सहभागीहरूले सहयोग गर्ने जनाएका छन्। गोष्ठीपछि तिलौराकोट र चेत्रा देईमा भइरहेको उत्खनन अवलोकन गर्न पुगेका उनीहरूले विश्व सम्पदा स्थल बनाउन सरकारले निर्माण गरेको तिलौराकोट विश्व सम्पदा नोमिनेसन स्टेयरिङ कमिटीलाई केही निर्देशन र नीति बनाउन आग्रह गरेका थिए। It's a good occasion after 2 years pandemic alarming situation to better understanding, presenting the site, and we sincerely hope, thanks to this new launching project, international understanding will call for more pilgrims, more visitors, more fond of peace. युनेस्को मुख्यालय पुरातत्व तथा सम्पदा क्षेत्रमा काम गर्ने बेलायत, अमेरिका, भारत, श्रीलङ्का, जापान, फ्रान्स, म्यानमार, अस्ट्रेलिया र थाइल्यान्डका 15 विशेषज्ञ सहभागी गोष्ठीले तिलौराकोट निर्धारित समयमै सम्पदा स्थलमा सूचीकृत हुने बताएका छन्। नेपालले युनेस्कोको विश्व सम्पदा समितिलाई पेरिसलाई वर्ल्ड हेरिटेज नोमिनेसन डोसियर दस्तावेजको प्रारम्भिक चरणको प्रतिवेदन सन् 2022 को सेप्टेम्बरमा बुझाउने तालिका छ। त्यसपछि 2023 जनवरीमा अन्तिम प्रतिवेदन पेश गरिनेछ। 2024 मा पेरिसमा हुने विश्व सम्पदा सेन्टरको बैठकलाई मध्यनजर गर्दै काम भइरहेको छ। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने विषयमा पनि केही रेकमेन्डेसनहरू गरेको छ र प्राविधिक सहयोगको लागि काम गरेको छ। तिलौराकोट शाक्य वंशी राजा शुद्धोधनको राजधानी तथा राजकुमार सिद्धार्थले 29 वर्षको बाल्यकाल बिताएको स्थल हो। तिलौराकोट सन् 1996 मा नै विश्व सम्पदाको सूचीको प्रारम्भिक सूचीमा परेको थियो। सरकारले तिलौराकोटलाई स्मारक संरक्षण क्षेत्र घोषणा गरिसकेको छ, तर संरक्षण र विकासको अभावमा लुम्बिनीका अगाडि तिलौराकोट ओझेलमा पर्दै गएको छ। तिलौराकोटको विकासमा सरकार नै गम्भीर हुन जरुरी छ। प्राइम टेलिभिजनका लागि कपिल वस्तुबाट अनिल मालीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा सत्ता गठबन्धनद्वारा स्थानीय चुनावमा तालमेल गरी अगाडि बढ्ने सहमति, निर्वाचनलाई मजबुत बनाउन प्रदेश स्तरीय चुनावी कार्ययोजना बनाउने निर्णय।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै पश्चिम नवलपरासीमा ग्यासको चरम अभावका बारेमा प्रशासनको अनुगमन। विक्रेता भन्छन् कम्पनीले पठाएको छैन। मध्य प्रदेशको सप्तरीमा टाइफाइड विरुद्धको खोप अभियान सुरु। जिल्लाका 1,80,000 भन्दा बढी बालबालिकालाई खोप दिइने लक्ष्य। र कपिल वस्तुको तिरुराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न 10 देशका विज्ञको सुझाव। सूचीकृतका लागि प्राविधिक सहयोग गर्ने विज्ञको प्रतिबद्धता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।